यो भाग 2 हो र यसमा नआट्नेले गर्दाखेरि मैले 2 भाग गरेको छौँ र तपाईँले भागमा हेर्न सक्नुहुन्छ र काटिएको कुराहरूमा यहाँबाट फेरि सुरु गरिन्छ। यो चाहिँ पुनरुत्थानको कुरा हो, किनकि युगको अन्त्यमा त होइन, जब प्रभु यीशु संसारको अन्त्य हुने बेलामा बादलको सवारीमा आउनुहुनेछ। बादलको सवारीमा आउने बेलामा चाहिँ यस किसिमले उठाइने छ भनेर देखाउनु भएको एउटा योजना बनाएर देखाउनु भएको रहेछ। गवाई स्वर्ग नर्क देख्नेहरूले गवाई बनाएर बताएको रहेछ र यसैमा मैले यो सिन बनाएर लगाएको छु, तपाईँ बुझ्न सक्नुहुनेछ। र अब यहाँनिर भनेको छ यी सुसमाचार यूहन्ना 14:6 बाटो सत्य जीवन, हामी यसमा हुनेहरू विश्वास गरेकोहरू बाटो सत्य जीवनमा छौँ र बाटो सत्य जीवनमा छौँ र आफै एउटा वचनको खाँचो छ। अझै एउटा वचनको खाँचो छ। यो कुरा छ कि मत्ती 7:13 साँघुरो ढोकाबाट भित्र पस्नु खाँचो छ विश्वासीलाई, बाटो सत्य र जीवनमा छ र अझै साँघुरो ढोकाबाट भित्र पस्नु खाँचो छ हामीलाई। त्यो चाहिँ हो हाम्रो जीवनको बाटो। यस कारणले गर्दाखेरि किनभने भोलिपर्सि मृत्यु भएर जाने कुराहरू चाहिँ पहिल्यै परमेश्वरले देखाउनुहुन्छ। यसको वचन कहाँ छ त? अब हेर्नुहोस्, तपाईँलाई युएल 2:28 हेर्नुहोस्, स्वप्न दर्शीहरू देख्नेछ भनेको छ 29। अनि नयाँ नियममा प्रभु यीशुले भन्नुभएको छ सुसमाचार यूहन्ना 8:38 भनेको छ, जे मैले पिताको उपस्थितिमा मैले देखेको छु म त्यही कुरा तिमीलाई भन्दैछु भनेको छ। 40 जे मैले पिताको उपस्थितिमा मैले सुनेको छु त्यही म तिमीलाई भन्दैछु भनेको छ। र यो पनि प्रभु यीशुलाई दर्शनद्वारा देखेको गवाई हो र त्यही गवाईको कुराहरू म भन्दछु र उहाँले देखे अनुसारको बनाएर लगाइदिएको छ युट्युबमा। र हामी होसियारी हुनु खाँचो छ, साँघुरो ढोका चुनिनुपर्छ अझै हामीले। र अब हामीले के खाँचो छैन होला र त? तपाईँले जान्नु खाँचो छ। यूहन्ना 7:24 हेर्नुपर्छ, मुख हेरेर होइन ठिक किसिमले इन्साफ गर भनेको छ। यस कारणले गर्दाखेरि अब यहाँनिर भनेको छ लुका 9:62 आफ्नो हात हलोमा लाएर पछाडितिर फर्किने व्यक्ति कोही मेरो योग्यको हुँदैन भनेको छ। र दोस्रो कोरिन्थी 6:14-15 पनि पढ्नुहोस्, हामी यसुमा आउनेहरू पनि हामी एउटै जुवामा नारी बस्यौँ भने हामीमा परमेश्वरको महिमा कहिले प्रकट हुने छैन, न त यसु प्रभुकै महिमा प्रकट हुनेछ। यस कारणले गर्दा 7 दिन 2 चोटि 22 दिनको फरकमा 7 दिनको उपवास बस्दा पनि कुनैले एउटा मण्डलीमा करिब 50-60 जना उपवास बसे, तर स्वप्न दर्शन केही पनि आएन। न त प्रार्थना दर्शन, न त स्वप्न दर्शन, न त वचन पढाइ दर्शनको कुराहरू केही पनि आएन। एउटै गवाई त्यसैमनि पनि निस्किएन। यसले गर्दा पतन हुन्छ प्रिय हो, पतन हुन्छ। जब हामी यसोबाट पतन भएपछि नि हामी यसुकै बारेमा पनि केही देख्नु पाउँदैनौँ। पतन कहाँ छ त तपाईँलाई थाहा छैन होला। अब यो प्रभु येशूले यसरी नै आएर देखा पर्नुहुन्छ हामी कहाँ। यो मसँग पनि धेरै गवाई छ यो किसिमले देखेको। अब विश्वासी जन लड्छ। अब कसरी लड्छ त? मर्कुस 4:17 भनेको छ लड्छ भनेको छ। त्यसको अर्थ पुरा भयो कि एकजना आमाले मण्डलीमा एकजना आमाले यो लाउँदो रहेछ, मङ्गलसूत्र लाउँदो रहेछ। मङ्गलसूत्र लाउँदो रहेछ, त्यो मलाई थाहा थिएन, देखेको थिएन। तर उसको घरमा एकचोटि दुष्ट शैतान आएर पस्दै गरेको मलाई देखाउनु भएको थियो। म प्रार्थना गरिरहँदाखेरि मेरो आत्मालाई लगेर देखाएको थियो त्यहाँनिर। के हो त्यसको अर्थ मैले थाहा पाएको थिइनँ। पछाडि के भयो अनि फेरि त्यसको 1 महिना जति पछाडि
मलाई लगेर उनीहरूको ढोकामा उभ्यायो। अनि त्यो घरको आमा चाहिँ उताबाट आउँदै रहेछ, आएर सोफामा बस्यो। सोफामा बसेर चाहिँ पुर्लुक्क लडेको देखेँ। अनि पुर्लुक्क लडेको थुप्रै यसरी लडेको देखेँ मैले विश्वासीहरू। तर त्यो किसिमको काम उनीहरूको जीवनमा रहेछ, त्यो कुराहरू सबै मिल्नु आयो र परमेश्वरबाट आएको गवाई चाहिँ मिल्छ। र त्यहाँदेखि यहाँ मुनि छ मत्ती 13:49 युगको अन्त्यको कुराहरू छ। युगको यो संसारको यो खतम हुनेपछि युगको कुरा आउँछ। अनि त्यो युग खतम भइसकेपछि नयाँ युगको कुरा आउँछ फेरि। अनि यो युग खतम हुने बेलामा चाहिँ प्रभु यीशुले आफ्नो राज्यबाट पनि दूतहरूलाई पठाउने छ। त्यहाँबाट चाहिँ असल जति छानेर असल जति भाँडामा हालिने छ, खराब जति बाहिर अन्धकारमा फालिने छ। त्यहाँ मानिसहरू रुने छ, दाएर किट्ने छ भनेको हुनाकि छ। र यस किसिमले गर्दाखेरि हामी यसुलाई पाएर पनि हामी अझै असल हुनु खाँचो छ। परमेश्वरबाट आएको बानी पहिला तितो हुन्छ। परमेश्वरबाट आएको बानी र यसुबाट आएको बानी पहिला तितो हुन्छ, पछि मिठो हुन्छ। पहिला सुन्नु सक्दैन, तर बुझेपछि बहुतै रसिएको कुराहरू आउँछ। र दुष्टबाट आएको वचन पहिला मिठो हुन्छ, पछि नरकमा जाने योग्यको हुन्छ। यो कुराहरू किनभने मैले किन यो भन्यो भने हेर्नुहोस्, जतिले पनि मण्डलीमा कतिले दर्शन देख्छ आएर अनि तपाईँको बारेमा यस्तो देखेको छ, यस्तो देखेको छ, यो अलिकति परिवर्तन हुनुपर्छ भन्ने कुरा भन्दाखेरि यस्तो हुन सक्दैन। परमेश्वरबाट त खुसीको कुरा आउँछ, यसोबाट खुसीको कुरा आउँछ, यस्तो निराश पार्ने कुराहरू आउँदैन भन्ने कुरा गर्छ मण्डलीमा। अनि यो कुरालाई मैले मिलाउनु पर्यो। अब परमेश्वरबाट आएको कुरा सबै तितो हुन्छ। तपाईँको जीवनमा खैनी खाँदै थियो, कसै विश्वासी आएर खैनी छोड्नु पऱ्यो नि, यसरी त हुँदैन नि, यो त अशुद्ध हो नि भन्दाखेरि तपाईँलाई निराश आइगयो। तपाईँले व्यभिचार गर्दै थियो, व्यभिचार गर्नु छोड्नुपर्छ, यसरी त हुँदैन, हामी इसाईहरू हो भन्यो भने तपाईँलाई मिठो आउँछ, त्यहाँ तितो आएन। त भने तपाईँ एउटा बेस्यापनमा हिँड्दै थियो भने बेस्यापनमा हिँड्नलाई यसो गर्नु हुँदैन। हामीले हेर्नुहोस्, परमेश्वरको वचन सत्य छ, यसो सत्य हुन्छ, यो छोडिनुपर्छ भन्दाखेरि तपाईँलाई खुसी आउँछ त्यो बेलामा? मलाई त आउँदैन। यो उत्पत्ति 9 अध्यायमा छ यो इन्द्रियणीको बारेमा, यो पनि परमेश्वरको करार हो। अनि यो कुराहरूमा मेरो जीवनमा धेरै कुरा लागू भएको छ, म पछाडि बताउँला। र अनि यस किसिमले गर्दा यो सिनहरूलाई हेर्नुहोस्, किनभने मैले मिलाउनु लागि अलि चाहिँ तपाईँलाई रसिया होस् भनेर मैले मिलाएर लगाएको छु। नराम्रो अलि कुरा छैन, एकदम राम्रो सिन परमेश्वरको सृष्टि हो, हेर्नु खाँचो छ। र यस कारणले गर्दाखेरि परमेश्वरबाट आएको कुराहरू कुनै पनि रहस्य छैन। पहिला बहुतै निराशको कुरा छ। तपाईँले नराम्रो चिजहरू पिउँदै थियो, मातेर तपाईँ बाटो मुनि माथि हुँदै थियो, त्यो कुरा छोडिनुपर्छ। यो हुँदैन भन्दै बित्तिकै तपाईँले निराश आउँछ र त्यो खुसी आयो तपाईँलाई? आएन नि। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा परिवर्तन अझै पनि छ। उद्धार बाहेकलाई परिवर्तन होस् भन्छ। संसारको मान्छेले उद्धार पाएको छैन र उनीहरूलाई माया गरेको देखाएको छैन परमेश्वरले। म परमेश्वरको दर्शन प्रतिदिन पाइरहेको छु। यस कारणले मसँग पुरै व्याख्या छ। र यस कारणले गर्दा सबै खुसीको कुरा त दियाबलासबाट आउँछ। बुझ्नुभयो? तपाईँले विवाह गर्नु, तपाईँले त अर्को केटा लिएर हिँडेको पो मैले देखेँ त, यो त प्रभुबाट हो त भन्यो भने तपाईँलाई खुसी आउँछ। या त केटालाई तिमीले केटी लिएर हिँड्दै थियो त सपनामा, त मैले यस्तो देखेँ त, यो प्रभुबाट हो भन्दाखेरि तिमीलाई खुसी आउँछ। अशुद्ध कुराहरू खाँदै गरेको मैले देखेँ, यो कुरा एकदमै राम्रो छ भन्यो भने तिमीलाई खुसी आउँछ। हो, प्रभुबाट पनि यस्तो पाइने रहेछ भन्ने कुराहरू आउँछ। त भने सबै खुसीको कुरा सुनाउने चाहिँ दियावालाबाट आउँछ। अनि परमेश्वरबाट सुनेको कुरा चाहिँ, देखेको कुरा चाहिँ पहिला तितो हुन्छ है। तपाईँले अशुद्ध कुरो छोड्नु पऱ्यो, तपाईँलाई तितो आयो।
र ती तितो कुरो चाहिँ तपाईँले सहाएर वचनमा भनेको छ। दोस्रो कन्ती 6:17-18 भनेको छ, अशुद्ध कुरो केही नछौ, निस्केर आऊ, म ग्रहण गरिदिनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ र म तिमीहरूको पिता हुनेछु भनेको छ। यस कारणले गर्दाखेरि अब त्यो खुसी मात्रै खोज्ने कुराहरूमा छ भने परमेश्वरको वचन तितो हुन्छ। पहिला चाहिँ तितो हुँदा रहस्यमा पसिसकेपछि तपाईँको रोग बिमार येशूले निको पार्नु भएपछि पछाडि तपाईँले रहस्य कुरा थाहा पाउनेछ अनि चाहिँ खुसी मान्नुहुनेछ। त्यहाँदेखि चाहिँ तपाईँको खुसीको जीवन बित्नुहुनेछ। र हामी परमेश्वरबाट आएको कुरो चाहिँ पहिला तितो हुन्छ, पछाडि मिठो हुन्छ भन्ने कुरो जानिनुपर्छ। र हामीले सबै तितो मिठो मात्रै आउँछ परमेश्वरको वचनमा भन्नुहुन्छ। तपाईँको छोराछोरीले तपाईँको बारेमा दर्शन देख्छ, कहीँ मैला घैलामा गएर सुतिरहेको देख्छ, त्यो अनुसारले हामी विपन्नबाट त्यो कहँदाखेरि हेर्दाखेरि के रहेछ भने विपन्नमा चाहिँ उसले त्यो आमाले चाहिँ पोते लगाइराखेको हुन्छ। अनि त्यो पोते चाहिँ येशूमा पोते लगाउनुपर्छ भनेको छैन, फ्याँकिनुपर्छ भनेको छ। नयाँ गरी जन्मिनुपर्छ भनेको छ। यूहन्ना 3:3-4 विसर्जन आत्मामा भएर जन्मेन भने कोही स्वर्गीय राज्यको योग्य हुँदैन भनेको छ। अब हेर्नुहोस् कसरी लड्छ त फेरि। अब सुन्दैन, चित्तो के अरे खालि खुसीको कुरा मात्रै सुन्नेहरू भने चाहिँ यसरी हुन्छ। यो पनि एउटा स्वर्गदूतको स्वर्गीय राज्यको घोडा जस्तो हो। प्रभु यीशुको राज्यमा घोडै छ, यस कारण यो किसिमको देखाएको छ। र अब त्यो कुरामा हेर्नु, मर्कुस 4 यो कुद्ने घोडा चाहिँ हामी हेर्न सक्छौँ, तर नकुद्ने एक ठाउँमा सजाएर राखेको घोडा चाहिँ हामी हेर्नु हुँदैन। फेरि त्यो चाहिँ अर्को प्रतिमा जान्छ। र मर्कुस 4:17 भनेको छ लड्छ भनेको छ। अनि मर्कुस लुका 8:13 भनेको छ पतन हुन्छ भनेको छ। पतन भइसकेपछि अनन्त आगो। मत्ती 18 6, 7, 8 हेर्नुहोस् यहाँनिर। किनभने पाप गर्न लाउने हात चाहिँ काटेर डुडुलो भएर राज्यमा पस्नु तिम्रो निम्ति हित हुनेछ भनेको छ। तपाईँको आँखामा कालो पुर्याउने, तपाईँको मुखमा कालो पुर्याउने त्यो हात चाहिँ त्यो हातले होइन र तपाईँको खुट्टाले त पुर्याएन नि त। त्यस कारण येशूले जे बोल्नुभएको छ सही कुरा बोल्नुभएको छ। त्यो हात चाहिँ काटेर डुडुलो भएर तिम्रो जीवनमा पस्नु हित हुन्थ्यो, नभएदेखि नरकको अनन्त आगोमा फालिने छ भनेको छ। यस किसिमले गर्दाखेरि किनभने यो कुराहरू बताइनु नै पर्छ हामीले। र प्रभु यीशुले पछाडिको दिनमा हामीलाई नसम्हाल्नु हुने अथवा न्याय गर्नुहुने कुरा चाहिँ हामीले पहिलाबाटै हामीले वर्णन गरिनुपर्छ। यदि वर्णन गरेनौँ भने हामीले आफ्नो छोराछोरीलाई, आफ्नो भाइ बहिनीलाई, दिदी बाबुआमालाई हामीले बचाउनु सक्दैन। र दिनको बिजोग हेर्नुको लागि तपाईँले हेर्नुहोस्, नेपाली क्रिस्चियन टेस्टामोनी हेभन हिल लेख्नुहोस् त। हेभन चाहिँ स्वर्ग, हिल चाहिँ नर्क। त्यो लेखेर हेर्नुहोस् त। विभिन्न भाषामा तपाईँको लाइन बाई लाइन आउँछ स्वर्ग नर्क देख्नेको कुरा, गवाईहरू। त्यो कुरा तपाईँले हेर्नु भएको छैन होला सके। र यस किसिमले गर्दाखेरि तपाईँहरूले भरपुरीमा हेर्नु खाँचो छ। अब हामी बाइबली सिद्धान्तमा बोल्नेछौँ। मैले भुलेछु। बाइबली सिद्धान्त के हो त? प्रभु येशू र परमेश्वरको सिद्धान्त हो। र यस किसिमले किन सिद्धान्त भन्यो? प्रेरित 2:1-2 के भएको थियो कि पवित्र आत्माको आगमन कसरी भएको थियो, त्यो कुरालाई लिएर हामी सिद्धान्त बताएर जानुपर्छ। मण्डलीहरूमा पवित्र आत्माको भरपुरी सेवामा पिता पुत्र पवित्र आत्मा सधैँ पुकारिरहनुपर्छ, प्रार्थना गरिरहनुपर्छ र नयाँ भाषा बोलिनुपर्छ। यदि तपाईँले नयाँ भाषा अटोमेटिकली आफैले पाएको छैन भने तपाईँको उद्धार भएको छैन। यहाँ त पाप क्षमा गर्ने पनि मण्डली नै हो, अगुवाहरू हो। र तपाईँले पाप क्षमा गर्नु सक्नुहुन्छ। यूहन्ना 20:22 भनेको छ, मानिसको पाप तिमीले क्षमा गर्यौ भने क्षमा हुनेछ र क्षमा गरेन भने क्षमा हुने छैन भनेको छ। यस किसिमले गर्दा क्षमा दिने पनि हामी नै हो। अगोजनले अभिषेक भएका दासहरूले
बिमा के अरे हात राखेर प्रार्थना गरिनुपर्छ र अनि त्यहाँ भएको अन्धकारको शक्ति दुष्टहरू निस्किभाग्छ। प्रभु यीशुको अभिषेकले छोएपछि त्यहाँनिर आगमबानीहरू बोल्नु थाल्छ र यसमा हल्का बोलेको पनि छ। यसमा यो ज्योति सिनले गर्दाखेरि भएको छ, नमान्नु होला। र अनि त्यहाँनिर अन्य भाषा बोल्नु सुरु गर्छ। त्यो गर्नु आवश्यक नै पनि छ, किनभने अन्य भाषा बोल्नु थालेपछि उद्धार भएको कुरा छ। मर्कुस पहिला लुका 9 लुका 10:19 स्वर्गमा नाम लेखिँदैछ भनेर नै रमाऊ भनेको छ। र प्रकाशित वाक्य 3:11 कतिमा छ त्यहाँनिर, त्यहाँ पनि भनेको छ नाम लेखिनुपर्छ भनेर। जान्न खाँचो छ प्रिय हो, जान्न खाँचो छ, तपाईँले जानिनुहोस्। अनि अब नाम लेखिनुपर्ने कुराहरू त्यसमा आयो र जीवनको पुस्तकमा नाम लेखिनुपर्छ र त्यो संसारिक ईश्वरको नाम लेखिँदैन। यीशुको राज्यमा जुन असल नाम छ त्यो मात्रै लेखिने छ। तपाईँले जान्नुहोस् प्रिय हो। यो आगो चाहिँ देख्दै हुनुहुन्छ, मैले यो अलिकति यो डिस्टर्ब भएकोले गर्दाखेरि पहिला लागेको थियो, त्यसले गर्दा अलिक डिस्टर्बमा आयो र पनि ठिकै छ। यो आगो देख्दै हुनुहुन्छ, किनभने यो आकाशमा देखेको आगो। मैले मण्डलीमा गवाई दिनुको लागि मैले समय मागेको थिएँ 2019मा 18देखि नै, तर मलाई समय दिएन। निर्धारित देखेको केही विश्वास गर्दिनँ भनेर। अनि म परमेश्वरसँग धेरै गनगनाएर प्रार्थना गरेँ, आफ्नै दासदासीले देखाउनुहोस् कि मेरो बाहिर शक्ति केही पनि छैन र बाहिर बिमारले प्रार्थना गरेर निको पारौँ, बिमारी पनि भेट्दैन, निको पारेर देखाउनु भन्दाखेरि। र अब मैले तपाईँको राज्यमा केही गर्नु सक्दिनँ, किनकि उनीहरूले विश्वास चाहिँ मान्नु सक्दैन, समय छैन, त्यस कारणले केही पनि भन्नु सक्दैन भनेर। पहिला भन्दै थियो मण्डलीमा गएर गवाई दिए, शिक्षा दिए भनेर भन्दै थियो परमेश्वरले दर्शनबाट। तर मैले मण्डलीमा समय राखेँ, तर प्रार्थनालाई विषय राखेँ, तर उत्तर आएन। यसकारण मैले धेरै गनगनाएर प्रार्थना गर्दाखेरि चाहिँ अब म पापमा डुब्छु, म पापमा डुबेपछि तपाईँले देखाउनु हुन सक्ने छैन भन्दै जाँदाखेरि चाहिँ पछाडि मलाई यो विपन्नबाट आगो देखायो। यो आगो चाहिँ जुलाई 20 तारिक 2019मा हो देखाउनु भएको। जम्मा 4 दिन 4 पल्ट देखाएको छ र अहिले त्यो कुराहरू पुरा भइरहेको संसारमा देख्छौँ हामी फेरि। र विपन्न स्वप्न प्रार्थनाबाट स्वप्न दर्शनबाट पनि धेरैचोटि देखाउनु भएको छ यस्तो कुराहरू। र भने तपाईँले जानिन सकियोस् भनेर नै यो कुराहरू मैले बताएको छु है। अब हामीले होइन यो कुराहरू केही पनि होइन भन्न चाहन्छ भने सिरा राई, बबिता राई, शीर्षि गुरुङ अनि त्यहाँ अरू पनि आउँछ। यो चाहिँ हिन्दीबाट बनाएको रहेछ, एकदमै राम्रो छ, पढ्नु सक्नुहुन्छ तपाईँले। खास गरी प्रभु नपाउनेहरूको व्यक्तिको लागि हो यो हुने चाहिँ, तर पाएकोहरूले पनि पढ्नु सक्नुहुन्छ। र जसरी हुन्छ हामीले परमेश्वरको महिमाको निम्ति आफ्ना विश्वासी जनहरूलाई बचाउको लागि हामीले गरिनुपर्छ। अब संसार यस्तै भएको छ, किनभने परमेश्वरको र प्रभु येशूको धार्मिकतालाई विश्वासी जनहरूले थाम्न सकेन। अनि थाम्नु नसकेको कारणले गर्दाखेरि परमेश्वरले अब संसारलाई अन्त्य गर्नु चाहँदै हुनुहुन्छ। अन्त्य कसरी गर्नुहुन्छ? परमेश्वरको हातमै छ होइन र? सारा सृष्टि परमेश्वरकै हो र उहाँ प्रभु येशू चाहिँ उहाँको पुत्र हुनुहुन्छ। यस किसिमले गर्दा परमेश्वरलाई उहाँले अन्तिम गर्नु सक्नु पनि हुन्छ र उहाँले समय पर्खिन सक्नुहुन्न। यति समय पर्खिनु पनि उहाँको समयमा पर्खिनु हुन्थ्यो होला, तर पर्खिनु भएन र यो समय पनि त्यस्तै हुनेछ। र अब हामीले जानिनुपर्ने कुरा के छ त? अझै हामीले यसैबाट बुझौँ। हामी यहाँनिर भनेको छ
यस कारणले याकुबका त्यसले बाबुका हृदय यहाँनिर भनेको छ, म परमप्रभु कहिल्यै परिवर्तन हुँदिन। यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरू अब 7मा यो मलाकी 3को 6मा हो र अब 7मा तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। र मतिर फर्क र म तिमीतिर फर्किनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्दछौ हामी कसरी फर्कौँ। अब हामी इसै जाति भइसकेकोहरू चाहिँ हामी फर्केका छौँ है प्रिय हो। मत्ती 13को 15मा त्यहाँ फर्किने थियो र निको पार्ने थियो भनेको छ। तपाईँ जतिजना प्रभु यीशुबाट प्रार्थनाद्वारा निको हुनुभयो, तपाईँहरू सबै फर्किनु भएको हो र फर्किसकेकोलाई परमेश्वरले उद्धार गर्नुभयो र उद्धार भइसकेपछि उहाँको माया र प्रेमका र उहाँको छायाभित्रमा पसिसकेको छ। यसकारणले हामीले जानिनु चाहिँ पर्छ प्रिय हो। हामीले जानेनौँ भने कहिले जान्ने साह्रो छ। एउटा कुरो बुझिराख्नुहोस् अब, किनभने हिजो आज हाम्रो अगुवाजनहरूले भन्नुहुन्छ हामी परमेश्वरको दास हौँ भन्ने कुरो गर्नुहुन्छ। अनि प्रभु यीशुको दासको त कुरा नै गर्दैनौँ न। यहाँ प्रभु यीशुले के भन्नुहुन्छ त हेर्नुहोस्, मत्ती 20को 26 पददेखि लिएर, तिमीहरूको बिचमा यस्तो हुने छैन, तिमीहरूको बिचमा यस्तो हुने छैन जस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। यो भन्छ, जो ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ भनेको छ। प्रभु यीशुको सेवक हो हामी भन्दैन, परमेश्वरको दास हौँ भन्छ। त परमेश्वरको दास हो भनेदेखि फेरि परमेश्वरबाट आएको प्रार्थनामा देखेको दर्शनहरू, आराधनामा देखेको दर्शनहरू र आराधना गरिरहेको सबै भेला भएर आराधना गरेको ठाउँमा देखेको दर्शनको कुरा भन्दा विश्वास गर्दैन फेरि, र आँखा चिम्लाएर देखेको हामी विश्वास गर्दैनौँ भन्छ। अब गवाई दिनुको लागि सल्लाह माग्यो भने त भने परमेश्वरको दास हो। पक्का अगमवक्ता जस्तै योएल होइन, इजिकेल अगमवक्तालाई जस्तै परमेश्वरले बोलाएको दास जस्तै हुन चाहन्छ भने इजिकेल अगमवक्ताले दर्शनमा के देख्यो होला त? मेरो आत्मालाई लगेर उता देखायो, मेरो आत्मालाई उता लगेर देखायो, धर्मगुरुको छेउमा गएर बसेको थिएँ र मलाई यस्तो कुरा देखायो। योएल इजिकेल 8 अध्याय 9 अध्याय 26 अध्यायमा के देखायो भने त धर्मगुरुदेखि मार्न सुरु गर भनेछ। अब तपाईँहरू परमेश्वरको दास मात्रै भन्छौँ, प्रभु यीशुको सेवक हौँ हामी भन्दैनौँ भनेदेखि तपाईँहरू धर्मगुरु हुनुहुन्छ र तपाईँ धर्मगुरुदेखि नै मार्न सुरु गर्नुपर्ने कुराहरू आएको छ। कारण किन? अब दाउदको पछि लाग्दछ। साउलले दाउदलाई अभिषेक गरिदियो भनेर त्यो अभिषेकलाई खोजेर गएको छ। तर दाउदले के भन्यो होला थाहा छ तपाईँलाई? भजन 50मा। अनि फेरि बाँकी अरू वचनमा के भनेको छ होला त? र परमेश्वरले कसरी देख्यो भने त त्यसरी देख्ने हुनु पऱ्यो नि त। पक्का दाउदको अभिषेकलाई खोजेर गएको दासहरू भने परमेश्वर आत्मा हुनुहुन्छ। उहाँ हामीलाई आत्माद्वारा हामीलाई स्वप्न दर्शन देखाउनुहुन्छ, बोल्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ भन्ने कुरो थाहा हुनु पर्दैन त? र तपाईँ शारीरिक कुराले नै तपाईँ थाहा गर्नु चाहनुहुन्छ भने सुन्नुहोस्,
यूहन्ना 7 को 63 यहाँनिर 6 मा रहेछ। यूहन्ना 6 को 63 जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। जुन वचन प्रभु यीशुले बोल्नु भएको छ त्यो वचन आत्मा र जीवन हुन्, शरीरबाट केही फाइदा हुँदैन भनेको छ। तपाईँ शरीरमा रहेर नि तपाईँ दर्शन देख्न चाहँदै हुनुहुन्छ भने तपाईँ भुलमा हुनुहुन्छ, गल्तीमा हुनुहुन्छ र तपाईँलाई कहिल्यै दर्शन नदेख्ने कुरा चाहिँ त्यो हो। तपाईँ शरीरमा रहेर देख्न चाहनुहुन्छ, आत्मामा रहेर देख्न चाहनुपर्छ। यहाँनिर भनेको छ मत्ती 23:27 जो तिमीहरू मध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनेछ। त्यो तिमीहरूको कमाएर हुनुपर्छ भन्ने छ। सेवक हुने चाहिँ कमाएर हुनुपर्छ अरे, मण्डलीमा धेरै दुःख उठाउनुपर्छ, त्यो सही कुरा हो। अब यहाँ भनेको छ 28 जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर धेरैको सेवा गर्न र धेरैको छुटकाराको मोल र स्वरूप र आफ्ना प्राण दिन आए भनेको छ। अब हेर्नुहोस्, किनभने प्रभु येशूले आफ्नो प्राणसम्म दिनुभयो संसारमा विश्वासी क्रिस्चियनहरूलाई जीवन दिनको लागि। त भनेदेखि हाम्रो इसाई दाजुभाइहरूले चाहिँ संसारिक ईश्वरको नाम छ तपाईँसँग अलिकति परिवर्तन गर्नुहोस् न हौ भन्दाखेरि पनि बहुत क्रोधित हुन्छ। सिक्किममा मैले 4 वर्षसम्म सङ्गति गरेको मण्डली थियो। त्यहाँनिर नाम उहाँको चर्चमा हेरदेख गर्ने एउटा अगुवा थियो अनि उहाँको नाम चाहिँ इन्द्र थियो। अनि इन्द्रले अब शङ्खले लङ्का जलाउँछ भन्ने कुरा रहेछ। नामले अलिकति छोएको छ भने पनि शैतानले यति साह्रो खेद्दो रहेछ कि उसको शरीर पुरै ढाकिदिँदो रहेछ अन्धकारले। अनि परमेश्वरले त्यो चाहनु हुँदो रहेछ। अनि म यहाँ अमेरिकामा आएर भने मलाई उहाँ सिक्किममा पहिलाको सङ्गति गरेको मण्डलीमा लगेर 3 चोटि देखायो र यो चाहिँ प्रभु यीशुको आगमनको बेलामा यसरी आउनेछ पृथ्वीमा भनेर देखाउनु भएको एउटा दर्शन देखेको अनुसारले बनाएको रहेछ। यसमा हेर्नु सक्नुहुन्छ, तपाईँले हेर्दै गरेर बुझ्न सक्नुहुन्छ। र अनि उहाँको नाम इन्द्र थियो। त्यतिखेर मलाई खोजी